नमस्कार स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन्स यो चाहिँ एनएबी केमिस्ट्री ग्रेड टुवेल्भको फर्स्ट च्याप्टर हो अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर एरोमेटिक हाइड्रो कार्बन्सको ओल्ड क्वेसन्स सल्युसन्स हामी हेर्दैछौँ र यो चाहिँ हाम्रो भिडियो नम्बर सेभेन भयो योभन्दा अगाडि मैले भिडियो नम्बर सिक्समा ओल्ड क्वेसन्सको सल्युसन्सहरू केही गराएको थिएँ त्यहाँ मैले लगभग तेह्रवटा क्वेसन्स गराएको थिएँ यो पाठ हेर्नुभन्दा अगाडि पहिला त्यो पाठ हेर्नु होला हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर एरोमेटिक हाइड्रोकार्बन्स ओल्ड क्वेसन्स सल्युसन्स पार्ट सिक्स भनेर थिच्नुहुन्छ भने त्यहाँ भिडियो आउँछ त्यहाँबाट हेर्न सक्नुहुन्छ ठिक छ अनि यसमा चाहिँ हामी रिमेनिङ क्वेसन्सहरू जुन क्वेसन्स त्यसमा हामी गरेका थिएनौँ त्यो कोइसन्सहरू चाहिँ यसमा हामी गर्दै जान्छौँ ठिक छ अनि क्वेसन नम्बर फोर्टिन हेरौँ हामी क्वेसन नम्बर फोर्टिन किन किनकि मैले योभन्दा अगाडि थर्टिनवटा क्वेसन गराइसकेको छु पार्ट सिक्समा त्यसैले अब म क्वेसन नम्बर फोर्टिन गराउँदैछु यहाँ यो सबै दुई मार्क्सको क्वेसन हो कोइसन नम्बर फोर्टिन चाहिँ के भन्छ भने स्टेट हकल्स रुल फर एरोमेटिसिटी योभन्दा अगाडि मैले यो कुरा बताइसके हो फेरि बताइदिन्छु केही छैन स्टेट हकल्स रुल स्टेट हकल्स रुल कोर एरोमाटिसिटी एरोमेटिसिटी एरोमेटिसिटी हुनको लागि कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि हकलले के भन्नुभएको छ त त्यो रुल चाहिँ स्टेट गर अनि यो रुलले चाहिँ के भन्छ भने कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि त्यो चाहिँ प्लानर हुनु पऱ्यो साइक्लिक हुनु पऱ्यो स्पी टू हाइब्रिडाइज हुनु पऱ्यो र हकल्स रुल ओबे गर्नु पऱ्यो हकल्स रुल ओबे गर्नको लागि त्यसमा चाहिँ फोर एन्ड प्लस टू पाइ इलेक्ट्रोन्स हुनु पऱ्यो फोर एन्ड प्लस टू डिलोकलाइज पाइ इलेक्ट्रोन हुनु पऱ्यो यही चाहिँ हाम्रो हकल्स रुल हो अनि एर्डिङ टु द हकल्स रुल एडिङ एकार्डिङ टु द हकल्स रुल कल्स रूल्स अनुसार फोर अ कंपाउंड फोर अ कंपाउंड टू बी एरोमैटिक एरोमैटिक होना का कंपाउंड टू बी एरोमैटिक फोर एन प्लस टू डिलोकेलाइज डिलोकेलाइज भनेको जो मुभ गरिरहेछ अब बेन्जिन रिङमा त पाय इलेक्ट्रोन्स सर्कुलेट भएर बस्छ था. एक ठाउँमा लोकलाइज भएर त बस्दैन मु घुमेर बस्छ मोसनमा था. हुन्छ एक ठाउँमा लोकलाइज भएर बस्या हुँदैन त्यसैले हामी त्यसलाई डिलोकलाइज भन्छौँ सो इट्स सुड ह्याभ Four n plus two delocalized pi electron, delocalized pi electrons above and above and above and below above and below the plane of the molecule above and below the plane of the मोलिकुल यही चाहिँ हाम्रो के हो त हकल्स रुलको स्टेटमेन्ट हो एरोमेटिसिटीको लागि यही हकल्स रुलको के हो त स्टेटमेन्ट हो दिस इज कल्ड हकल्स रुल फर एरोमेटिसिटी ठिक छ क्वेसन बुझ्नुभयो स्टेटमेन्ट सोधेको थियो स्टेट हकल्स रुल फर एरोमेटिसिटी एरोमेटिसिटीको मतलब भयो कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि हकल साहबले हकल नामको साइन्टिस्टले के भन्नुभएको थियो भने त्यो कम्पाउन्डमा फोर एन प्लस टू डिलोकलाइज पाई इलेक्ट्रोन हुनु पर्यो र जुन प्लेनमा एरोमेटिक कम्पाउन्ड त प्लेनर हुन्छ जुन प्लेनमा एरोमेटिक कम्पाउन्ड छ त्यो को एभ एन्ड बिलो के हुनु पर्यो त पाइ इलेक्ट्रोनको क्लाउड हुनु पर्यो एकदमै सजिलो यही चाहिँ हाम्रो हकल्स रुल अफ एरोमेटिसिटी हो अनि यो कोइसन चाहिँ सेभेन्टी टू र सेभेन्टी वानमा सोध्या छ है दुईचोटि सोध्या छ यो कोइसन यो कोइसन चाहिँ टु थाउजन्ड नि सोध्यो र यही क्वेसन फेरि टु थाउजन्ड सेभेन्टी वानमा ग्रुप डीमा सोध्या छ त्यसैले दुईचोटि सोध्याएको छ त इम्पोर्टेन्ट छ यो ठिक छ अब अर्को क्वेसन हेरौँ हामी क्वेसन नम्बर फोर्टिन भयो अब क्वेसन नम्बर फिफ्टिन हेरौँ क्वेसन नम्बर फिफ्टिनले के भन्छ भने वाइ इज बेन्जिन कल्ड एरोमेटिक कम्पाउन्ड एर्डिङ टु हकल्स रुल वाइ इज Why is benzene why is benzene called aromatic compound aromatic compound aromatic compound according to according to Huckel's rule? हकल्स रुल अनुसार बेन्जिनलाई हामी किन एरोमेटिक कम्पाउन्ड भन्छौँ भन भनेर भन्दैछ अब हेर्नुहोस् हकल्स रुलले के भन्छ कुनै पनि कम्पाउन्ड एरोमेटिक हुन लागि त्यसमा फोर एन प्लस टू पाइ इलेक्ट्रोन हुनु पर्यो फोर एन प्लस टू पाइ इलेक्ट्रोन हुनु पर्यो अब हामीसँग बेन्जिन रिङ बनाउनुहोस् पहिला यो मैले बेन्जिन रिङ बनाएँ डबल बोन्ड फेरि सिङ्गल बोन्ड डबल बोन्ड फेरि सिङ्गल बोन्ड फेरि डबल बोन्ड किनकि बेन्जिनमा अल्टरनेट डबल सिङ्गल बोन्ड हुन्छ अब यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् एउटा यहाँ पाइबोन्ड छ यो एउटा हाम्रो पाइबोन्ड भयो अर्को पाइबोन्ड यहाँ छ अनि तेस्रो पाइबोन्ड यहाँ छ हामीसँग जम्मा कतिवटा पाइबोन्ड छ हामीसँग जम्मा तिनवटा पाइबोन्ड छ र तिनवटा पाइबोन्ड भइसकेपछि पाइ इलेक्ट्रोन कतिवटा भयो एउटा पाइबोन्ड बन्नको लागि वान पाइबोन्ड बन्नको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ दुईवटा पाइ इलेक्ट्रोन चाहिन्छ भने तिनवटा पाइबोन्ड बन्न लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ छवटा चा? पाइ इलेक्ट्रोन चाहिन्छ चा? त्यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ यो जुन हाम्रो बेन्जिन रिङ छ यो बेन्जिन रिङमा सिक्सवटा डिलोकलाइज पाइ इलेक्ट्रोन हुन्छ सिक्सवटा डिलोकलाइज पाइ इलेक्ट्रोन हुन्छ अब हक्कल साहबले के भन्नुभयो भने कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि त्यसमा चाहिँ फोर एन प्लस टू पाइ इलेक्ट्रोन हुनु पर्यो अब वेन वि पुट जब हामी एनको भेल्यु वान राख्छौँ कतिवटा पाई इलेक्ट्रोन हुन्छ यो त हकल्स रुलमा हाल्नुहोस् फोर इन्टु वान प्लस टू यो भनेको के भयो त सिक्सवटा पाई इलेक्ट्रोन आएको होइन त्यो हकल्स रुल अनुसार कुनै कम्पाउन्डमा यदि सिक्सवटा डिलोकलाइज पाई इलेक्ट्रोन छ भने त्यो के हुनु पर्यो एरोमेटिक हुनु पर्यो र हाम्रो बेन्जिनमा कतिवटा डिलोकलाइज पाई इलेक्ट्रोन आयो त सिक्सवटा आयो यसको मतलब हकल्स रुल के भयो त ओबे भयो त्यसैले बेन्जिन चाहिँ एरोमेटिक कम्पाउन्ड भयो एडिङ टु द हकल्स रुल यो मैले तपाईँहरूलाई बुझाइदिएँ अब यही कुराहरूले आफ्नो ल्याङ्ग्वेजमा लेख्नु आफ्नो ल्याङ्ग्वेजमा किन लेख्न जरुरी हुन्छ भने किनकि क्वेसन पेपरमा नै पहिला भन्या हुन्छ नि कोइसन पेपरको माथि नै लेख्या हुन्छ क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ दियर आन्सर इन दियर ओन वर्ड्स एट फार एज प्र्याक्ट एज फार एज प्र्याक्टिकल यसको मतलब क्यान्डिडेट्सहरूलाई आफ्नै ल्याङ्ग्वेजमा यदि आफ्नै अनुसार यदि कोइसन्सहरूको आन्सर लेख्नुभयो भने आई मिन I mean, घोकेर लेख्नु भएको छैन आफैले मिलाएर डेस डेफिनेसनहरू लेख्नुहुन्छ भने त्यस्तो मौलिकतालाई चाहिँ बढी प्रायोरिटी दिइन्छ कि क्वेसन चेक गर्ने बेला त्यसैले आफैले के बुझ्नु भएको छ आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नुहोस् यदि आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नु लेख्नुहुन्छ भने लङ समयसम्म त्यो तपाईँको माइन्डमा रिटेन गर्छ र घोकेको कुराहरू त चाँडै बिर्सिन्छ मान्छे ठिक छ त्यसैले यही कुराहरूलाई मिलाएर लेख्नु बेन्जिनमा सिक्सवटा पाइ इलेक्ट्रोन हुन्छ डिलोकलाइज पाइ इलेक्ट्रोन हुन्छ र यसले हकल्स रुल के गर्छ त ओबे गर्छ त्यसैले बेन्जिन इज द एरोमेटिक कम्पाउन्ड एर्डिङ टु द हकल्स रुल

एरिन कंटेनिंग मेटा डायरेक्टर एंड एंडो डायरेक्टर, मेटा डायरेक्टर एंड ओर्थो डायरेक्टर सफ्टिच्वेंट ऑफ़ इच्च डायरेक्टर सब्सटिचुएन्ट्स अफ इच यो क्वेसन चाहिँ टु थाउजन्ड सेभेन्टी वानमा सी भन्ने पेपरमा चाहिँ सोधेको थियो अब तपाईँलाई रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाउनु पऱ्यो एरिनको एरिन मतलब बेन्जिन रिङ हुनसक्छ बेन्जिन रिङको माथि कुनै पनि अब हामी ग्रुप एट्याच गर्छौँ अस्ति मैले भनेको थिएँ एरोमेटिक एरोमेटिक कम्पाउन्ड्सलाई हामी एरिन भन्छौँ जोसँग साइक्लिक रिङ हुन्छ त्यसलाई हामी कमनली एरिन्स भन्छौँ अब बेन्जिन रिङमाथि एउटा मेटा डाइरेक्टर ग्रुप लाउनु पर्यो र अर्को ओर्थोपारा डाइरेक्टर ग्रुप लाउनु पर्यो र उनीहरूको रेजुनेन्स स्ट्रक्चर बनाउनु पर्यो ती कुराहरू मैले पहिलाको भिडियोहरूमा एक्सप्लेन गरिसकेको छु मेटा डाइरेक्टर्स ग्रुपलाई मेटा डाइरेक्टर्स ग्रुप कुन कुन हो त्यसले चाहिँ के काम गर्छ मेटा डाइरेक्टर्सलाई रिङ डिएक्टिभेटर्स पनि भन्छ अनि ओर्थोपा ओर्थोपारा डाइरेक्टर जुन ग्रुप हुन्छ त्यसलाई हामी रिङ एक्टिभेटर्स भन्छौँ किन भन्छौँ त्यो सबै एक्सप्लेन मैले योभन्दा अगाडिको भिडियोहरूमा गरिसकेको छु तपाईँलाई डिटेल इन्फर्मेसन यदि होइन मजाले नै बुझ्न मन छ भने पहिलाको भिडियोहरू हेर् हेर्दा चाहिँ हुन्छ अहिले चाहिँ म के गर्छु अस्ति मैले बना बताएको थिएँ यदि बेन्जिन रिङमाथि ओएच OH ग्रुप लाउनु भयो भने त्यो फिनोल हुन्छ र फिनोलको काम के हुन्छ फिनोल चाहिँ ओर्थो पारा डाइरेक्टर हुन्छ फिनोल के हुन्छ त ओर्थो र पारा डाइरेक्टर हुन्छ तर त्यही बेन्जिन रिङको माथि एनोटु ग्रुप लगाइदिनु भयो भने एनोटो ग्रुप चाहिँ के हुन्छ त मेटा डाइरेक्टर हुन्छ यी सबै कुराहरू मैले त्यसमा बताइसकेका थिएँ अब म अब म के गर्छु रेजुनेन्स हाइब्रिड स्ट्रक्चर बनाइदिन्छु ठिक छ त पहिला चाहिँ हामी रेजुनेन्स हाइब्रिड स्ट्रक्चर अफ एड कन्टेनिङ मेटा डाइरेक्टर पहिला मेटा डाइरेक्टरकै बनाइदिउँ मेटा डाइरेक्टरको लागि हामीले त्यसमा एनोटु ग्रुप एट्याच गर्न सक्छौँ सिएचओ ग्रुप एट्याच गर्न सक्छौँ यी धेरै कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु बेन्जिन रिङमाथि एनोटु ग्रुप यदि एट्याच भएको छ भने एनोटु ग्रुप चाहिँ के हुन्छ त इनकमिङ न्युक्लियर फाइलको लागि मेटा डाइरेक्टर हुन्छ सो अब हामी मेटा डाइरेक्टर एउटा नाइट्रो बेन्जिनको चाहिँ के गर्छौँ त रेजुनेन्स हाइब्रिड स्ट्रक्चर बनाउँछौँ मेटा डाइरेक्टर बन के हुनसक्छ त नाइट्रो नाइट्रोबेन्जिन हुनसक्छ नाइट्रो नाइट्रो नाइट्रोबेन्जिन चाहिँ हुनसक्छ अब हामी डायग्राम बनाऊ हेरौँ यो मेरो बेन्जिन रिङ भयो डबल बोन्ड सिङ्गल डबल बोन्ड फेरि सिङ्गल डबल बोन्ड अनि यसको माथि मैले के गराएको छु त एनोटो ग्रुप एट्याच गरिदिएको छु एनोटो ग्रुप यदि यसलाई नै यदि डायग्राम मजाले बनाउनु हुन्छ भने एनोटो ग्रुपलाई हामी कसरी लेख्न सक्छौँ सिम्पली यसरी नै लेख्न सक्छौँ तर यसको डायग्राम यदि बोन्ड बोन्डहरू बनाउने हो भने यहाँ चाहिँ नाइट्रोजन हुन्छ यहाँ चाहिँ कोर्डिनेट को भ्यालेन्ट बोन्ड बनाएको हुन्छ अक्सिजनसँग फेरि यहाँ डबल बोन्ड बनाएको हुन्छ अर्को अक्सिजनसँग र अक्सिजनसँग दुइटा लोन पेयर हुन्छ इनिसियली हामीलाई थाहा छ यो चाहिँ हाम्रो के भयो यो चाहिँ हाम्रो नाइट्रो नाइट्रोबेन्जिन भयो अब के हुन्छ अब चाहिँ के हुन्छ यो अक्सिजन जुन छ यो अक्सिजन यो रिएक्टिभिटीको अर्डर याद गर्न भनेको थिएँ नि तपाईँहरूलाई एफओएन याद गर्नु फोन फ्लोरिन अक्सिजन नाइट्रोजन सबभन्दा हाइली इलेक्ट्रोनिगेटिभ चाहिँ फ्लोरिन हुन्छ त्यसपछि त्यसपछि चाहिँ नम्बर आउँछ अक्सिजनको अनि त्यसपछि चाहिँ नम्बर आउँछ नाइट्रोजनको त एफओएनमा एफओएनमा नाइट्रोजनभन्दा हाई बढी इलेक्ट्रोनिगेटिभिटी अक्सिजनको हुन्छ र अक्सिजनभन्दा नि बढी इलेक्ट्रोनिगेटिभ चाहिँ को हुन्छ त फ्लोरिन हुन्छ यहाँ हेर्नुहोस् यहाँ नाइट्रोजन र अक्सिजनले बोन्ड बनाएको छ त अब अक्सिजनले के गर्छ यो बोन्ड यो इलेक्ट्रोनलाई आफूतिर तान्छ एकछिन आफूतिर तान्छ र एउटा बोन्ड क्रस बन्डिङ के हुन्छ त दुइटा यो यसरी आफूतिर तान्यो र अब यसरी तानिसकेपछि यसरी तानिसकेपछि अब नाइट्रोजनको त बोन्ड घट्ने भयो अनि यो यो बोन्ड यतापट्टि के हुन्छ त सिफ्ट हुन्छ ठिक छ अब हामी के गर्न सक्छौँ फेरि बनाऊ अब यो बोन्ड यो बोन्ड यसरी सिफ्ट भइसकेपछि यहाँ चाहिँ के भयो त चा पोजिटिभ चार्ज एपियर भयो यहाँ चाहिँ के हुन्छ त पोजिटिभ चार्ज एपियर चा? हुन्छ जहाँबाट बोन्ड सिफ्ट हुन्छ यहाँ चाहिँ पोजिटिभ चार्ज एपियर हुन्छ र यो बोन्ड यो पोजिसनमा सिफ्ट भइसकेपछि यहाँ चाहिँ फेरि डबल बोन्ड एपियर हुन्छ यो डबल बोन्ड नाइट्रोजनसँग बन्छ र अक्सिजनमा फेरि सिङ्गल बोन्ड हुन्छ किनकि यो अक्सिजनले आफ्नो बोन्ड सिफ्ट गरिसकेको छ दुईवटा लोन पेयर पहिलादेखि नै थियो र नेगेटिभ चार्जको कारणले गर्दाखेरि अर्को लोन पेयर चाहिँ थपिन्छ ठिक छ र यहाँ चाहिँ बोन्ड पहिला थियो यहाँ पनि बोन्ड पहिला थियो यसरी बोन्ड सिफ्ट भयो बोन्ड यसरी सिफ्ट भइरहेछ भने सपोज यसो मान्नु न यहाँ डबल बोन्ड छ यो बोन्ड यसरी मैले यतातिर ब्रेक भयो भने सिङ्गल बोन्ड लेखाउनुहोस् यता प्लस हुन्छ जतातिर यो एरो द्याएको छु यता चाहिँ माइनस हुन्छ चा। यो नियमहरू हो ठिक छ अब हामी के गर्छौँ फेरि यो बोन्ड के हुन्छ त यो बोन्ड यतातिर हामी सिफ्ट गर्न सक्छौँ यो बोन्डलाई सिफ्ट गर्दै जाने इनसाइड द रिङ अब माथि ग्रुप के गर्नु पर्दैन ना? या नाइट्रोजन भयो या कोर्डिनेटको ब्यालेन्ट बोन्ड छ फेरि यो बोन्ड अक्सिजनसँग छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छोटा अनि नेगेटिभ चार्ज नै भयो ठिक छ अब यो बोन्ड यसरी सिफ्ट भइसकेपछि यहाँ अर्को बोन्ड एपियर भयो यो म अर्को कलरले बनाइदिन्छु यो यहाँ बोन्ड एपियर भयो र यहाँ प्लस चार्ज एपियर हुन्छ र पहिलादेखि नै यहाँ अलरेडी बोन्ड थियो ठिक छ बुझ्दै हुनुहुन्छ म डिफ्रेन्ट कलर युज गर्दैछु सो द्याट हेर्नमा इन्ट्रेस्टिङ होस् तपाईँहरूलाई यो रातो कलरको बोन्ड चाहिँ फर्म भएको छ है यो यो बोन्ड चाहिँ फर्म भयो त्यसैले मैले रातोले यसलाई डिनोट गरेँ अब हेर्नुहोस् फेरि यो बोन्ड के हुन्छ त यतातिर ब्रेक गर्न खोज्छ यो बोन्ड फेरि यतातिर ब्रेक गर्न खोज्छ अब यतातिर ब्रेक गर्न खोजिसकेपछि यहाँ पोजिटिभ चार्ज एपियर हुन खोज्छ यहाँ हामी कसरी बनाउन सक्छौँ यसलाई यहाँ अलरेडी बोन्ड बनिसकेका छ रातोवाला फेरि यो बोन्ड यता सिफ्ट भइसकेपछि यहाँ बोन्ड बनिसक्यो या, या पोजिटिभ चार्ज एपियर भइसक्यो या यस्तो खालको डबल बोन्ड हामीले दिनु पऱ्यो नाइट्रोजनसँग अनि नाइट्रोजनले कोअर्डिनेटको भ्यालेन्ट बोन्ड बनाएको छ र यहाँ अक्सिजन छँदैछ जोसँग तिनवटा लोन पेयर छ र एउटा नेगेटिभ चार्ज पनि छ बुझ्दै हुनुहुन्छ अब के हुन्छ यो बोन्ड अब फेरि ब्रेक गर्न खोज्छ यतातिर अब यो ब्रे बोन्ड ब्रेक गर्ने बेलामा यो बोन्ड ब्रेक गर्ने बेलामा चाहिँ के हुन्छ त यो बोन्ड ब्रेक गर्ने बेलामा यो बोन्ड त अलरेडी नै थियो यहाँ नै एउटा बोन्ड बन्यो अब यहाँ एउटा बोन्ड बनिसकेपछि अब नाइट्रोजनले आफ्नो इलेक्ट्रोन हालिदिइसकेपछि यहाँ सिङ्गल बोन्ड भयो बोन नाइट्रोजनमा अनि यहाँ यस्तो भयो यहाँ फेरि दुईवटा अक्सिजन छ लोन पेयर तिनवटा लोन पेयर छ चा। निगेटिभ चार्ज छ चा। अनि नाइट्रोजनले आफ्नो इलेक्ट्रोन दिएर यो ठाउँमा बोन्ड बनाएको छ यहाँ हेर्नुहोस् नाइट्रोजनले आफ्नो इलेक्ट्रोन दिएर यो ठाउँमा बोन्ड बनाएको छ त्यसैले नाइट्रोजनमा के आउँछ त प्लस चार्ज एपियर हुन्छ ठिक छ चा? प्लस चार्ज चार्जेपियर हुन्छ यहाँ मैले अघिदेखि मिस्टेक गरेछु यो अक्सिजन यो यहाँ त बोन्ड सिफ्ट भइसक्यो भने सिङ्गल बोन्ड हुन्छ मैले यो डबल लेखिदिएको छु ठिक छ सिङ्गल बोन्ड हुन्छ यहाँ चाहिँ सिङ्गल बोन्ड हुन्छ यहाँ पनि सिङ्गल बोन्ड हुन्छ यस्तो भयो ठिक छ अब चाहिँ के हुन्छ भने यदि जुन ठाउँमा तपाईँ प्लस र माइनस हेर्नुहुन्छ नि कुनै एटममा प्लस माइनस छ भने यो प्लस माइनस हटाइदिने त्यसको ठाउँमा एउटा बोन्ड लगाइदिने प्लस माइनसले एउटा बोन्ड बनाउँछ यसरी बुझ्दा भयो सिम्पल भाषामा अब हेर्नुहोस् यहाँ नाइट्रोजनमा प्लस चार छ र अक्सिजनमाथि माइनस चार छ त प्लस माइनस हटाइदिने एउटा बोन्ड बनाइदिने ठिक छ अब हामी बोन्ड बनाउन सक्छौँ यहाँ डबल बोन्ड डबल बोन्ड डबल बोन्ड डबल बोन्ड भयो यहाँनिर डबल बोन्ड भयो यहाँ बोन नाइट्रोजन भयो कोअिनेटको ब्यालेन्ट बोन्ड अक्सिजनसँग बनाएको छ अब यो नाइट्रोजनले अघि आफ्नो इलेक्ट्रोन दिएको कारणले गर्दा पोजिटिभ आएको र अक्सिजन माथि नि के छ त नेगेटिभ चार्ज छ प्लस माइनस हटाइदिनुहोस् एउटा एक्स्ट्रा बोन्ड बनाइदिनुहोस् पहिला एउटा थियो अब दुइटा बोन्ड भयो अनि अक्सिजनमा दुईवटा लोन पेयर भयो यो चाहिँ हाम्रो के भयो त नाइट्रोबेन्जिनको रेजुने रेजुनेटिङ स्ट्रेक्चर भयो नाइट्रोबेन्जिनको चाहिँ के भयो त रेजुनेटिङ स्ट्रेक्चर भयो अथवा यसलाई नै हामी रेजुनेन्स हाइब्रिड स्ट्रेक्चर भन्छौँ रेजुनेन्स हाइब्रिड स्ट्रेक्चर अब यहाँ तपाईँ के हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् अब यो बेन्जिन रिङमा यदि एनोटो ग्रुप एट्याच छ भने अब यदि इलेक्ट्रोफाइल इलेक्ट्रोफाइल यदि एट्याक गर्न खोज्छ कुन कुन पोजिसनमा एट्याक गर्न सक्छ इलेक्ट्रोफाइल त इलेक्ट्रोन रिच सेन्टरमा मात्रै एट्याक गर्न खोज्छ अब मलाई भन्नुहोस् यहाँ चाहिँ इलेक्ट्रोन रिच सेन्टर कुन कुन हो यहाँ हामी हेर्न सक्छौँ यहाँ हामी हेर्न सक्छौँ एकचोटि यहाँ हामी हेर्न सक्छौँ एकचोटि हाम्रो प्लस चार्ज लेट मी सेलेक्ट माई पेन यहाँ हेर्नुहोस् अब यसको रेजुनेटिङ स्ट्रक्चरमा बनाउँछु अब नाइट्रोभेन्जिनको यहाँ के भइरहेछ भने यो नाइट्रोबेन्जिनमा के भयो भने कुन कुन पोजिसनमा प्लस चार्ज एपियर भएको छ भन्नुहोस् यो चाहिँ मेरो एनओ ग्रुप भयो म सिम्पलै लेखेँ बोन्ड फर्ममा लेखिनँ एनओु ग्रुप भयो अनि अब मलाई भन्नुहोस् कुन कुन एकचोटि यो पोजिसनमा प्लस चार्ज एपियर भएको छ यहाँ म डेल्टा प्लस लेख्न सक्छु त्यसपछि यो पोजिसनमा प्लस चार्ज एपेयर भएको छ यहाँ पनि म डेल्टा प्लस लेख्न सक्छु एकचोटि यो यो तलको पोजिसनमा यहाँ पनि प्लस चार्ज प्यार भएको छ यहाँ पनि म डेल्टा प्लस लेख्न सक्छु अब एनओ टूको क्रसपन्डिङ यो एनओ टूको रिफरेन्स लिने हो भने एनओ टूको रिफ्रेन्स लिने हो भने यो पोजिसन हुन्छ ओर्थो यो पोजिसन हुन्छ मेटा यो पोजिसन हुन्छ पारा यो पोजिसन हुन्छ ओर्थो यो पोजिसन हुन्छ मेटा यो पोजिसन हुन्छ पारा अब इलेक्ट्रोफाइल त इलेक्ट्रोन रिच सेन्टरमा एट्याक गर्ने हो अब ओर्थो र पारा पोजिसन्समा हेर्नु त पार्सियली पोजिटिभ चार्ज एपियर भइसकेको छ यसको मतलब त्यहाँ इलेक्ट्रोन छैन अब इलेक्ट्रोन छैन भने अब यो कहाँ एट्याक गर्छ त ओर्थो र पारामा त एट्याक गर्न पाएन किनकि त्यहाँ इलेक्ट्रोन नै छैन र मेटा पोजिसनमा हेर्नु कुनै चार्ज एपियर भएको छैन यसको मतलब त्यहाँ इलेक्ट्रोन त छ त्यसैले यो इलेक्ट्रो फाइल चाहिँ कहाँ एट्याक गर्छ त यो मेटा पोजिसनमा एट्याक गर्छ मेटा पोजिसन दुइटा छ हामीसँग यहाँ एट्याक गर्छ त्यसैले हामी बेन्जिन रिङमाथि यदि एनओु ग्रुप एट्याच गर्नुभयो भने यो एनओुले चाहिँ के गरिदिन्छ त इन्कमिङ इलेक्ट्रोफाइललाई मेटा पोजिसनतिर डाइरेक्ट गरिदिन्छ त्यसैले यो चाहिँ हाम्रो के भयो त मेटा डाइरेक्टर भयो नाइट्रोबेन्जिन चाहिँ मेटा डाइरेक्टरको इक्जाम्पल भयो अनि यसलाई हामी के लेख्न सक्छौँ रेजोनेटिङ स्ट्रक्चर्स अफ नाइट्रोबेन्जिन त फिगरमा के लेख्न सकिन्छ फिगरमा रेजुनेटिङ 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 स्ट्रेक्चर्स अफ नाइट्रोबेन्जिन भन्न सक्छौँ Nitro-Benzene यो चाहिँ नाइट्रो को के भयो त रेजुनेटिङ स्ट्रेक्चर भयो रेजुनेटिङ स्ट्रेक्चर भयो को यो के भयो रेजुनेटिङ स्ट्रेक्चर भयो यसलाई अथवा यसलाई नै तपाईँ रेजुनेन्स हाइब्रिड एस्ट्रेक्चर नि भन्न सक्नुहुन्छ एरिन चाहिँ किन हो किनकि रिंग माथि एनोटु ग्रुप तपाईँले लाउनु भएको छ र बेन्जिङ रिङलाई हामी एरिन भन्छौँ ठिक छ अब हामी ओर्थो पारा डाइरेक्टर हेर्छौँ एनोटु ग्रुप यदि बेन्जिन रिङमाथि लाउनु भयो भने यो चाहिँ मेटा डाइरेक्टर हुन्छ तर त्यही बेन्जिन रिङमाथि यदि फिनोल ग्रुप ओएच ग्रुप लाउनु भयो भने फिनोलको केसमा बेन्जिन रिङमाथि ओएच ग्रुप लाग्यो हुन्छ त्यो ओएच ग्रुप चाहिँ के हुन्छ त ओर्थो ओर्थोपारा डाइरेक्टर हुन्छ अब चाहिँ हामी फिनोलको रेजुनेटिङ स्ट्रक्चर कोर्छौँ अब हामी हेर्छौँ ओर्थोपारा डाइरेक्टर अहिले चाहिँ हामीले मेटा डाइरेक्टर हेरिसक्यौँ अब हामी हेर्छौँ ओर्थोपारा डाइरेक्टर ओर्थोपारा डाइरेक्टरको अब हामी रेजुनेटिङ स्ट्रक्चर एक्स्ट्रेक्चर बनाउँछौँ ठिक छ अब ओर्थोपारा डाइरेक्टर हामी हेर्छौँ ओर्थो पारा डाइरेक्टर्स अब अर्थो पारा हामी डाइरेक्टर्स हेर्छौँ यसको इक्जाम्पल फिनोल भयो बेन्जिन रिङमाथि यदि ओएच OH ग्रुप एट्याच छ भने त्यसलाई हामी फिनोल भन्छौँ डबल बोन्ड सिङ्गल डबल बोन्ड सिङ्गल डबल र यसको माथि कुन ग्रुप एट्याच गर्नु पऱ्यो ओएच OH ग्रुप एट्याच गर्नु पर्यो र अक्सिजनसँग दुइटा लोन पेयर इलेक्ट्रोन हुन्छ मैले लेखेँ अब हेर्नुहोस् अक्सिजनले के गर्छ भने अक्स उक, अक्सिजनसँग जुन यो लोन पेयर छ अक्सिजनले के गर्छ रेजोनेन्सको मेकानिजमबाट यसले आफ्नो इलेक्ट्रोन रिङमा पठाउँछ अब हेर्नुहोस् यदि डबल बोन्ड अनि त्यसपछि सिङ्गल बोन्ड अनि त्यसपछि यदि कतै कुनै माथि लोन पेयर छ भने यो लोन पेयर के गर्छ त रेजोनेन्समा पार्टिसिपेट भइदिन्छ सो यहाँ जुन यो अक्सिजनमाथि जुन लोन पेयर हेर्दै हुनुहुन्छ यहाँबाट एक लोन पेयर इलेक्ट्रोन बोन्ड बनाउनको लागि रिङतिर आउँछ अब बोन्ड बनाउन आइसकेपछि अब यो कार्बनले त चारभन्दा म्याक्सिमम् बोन्ड बनाउन सक्दैन त्यसैले यो बोन्ड चाहिँ यतापट्टि के हुनु पऱ्यो त सिफ्ट हुनु पर्यो ठिक छ यो बोन्ड सिफ्ट हुनु पऱ्यो यो चाहिँ हाम्रो फिनोल हो अब फेरि हेर्नुहोस् अर्को डायग्राम अर्को डायग्राम हेर्नुहोस् अब अक्सिजनले आफ्नो इलेक्ट्रोन पठाइदिएको छ यसको मतलब अक्सिजनमा अब प्लस चार्ज पेर हुने भयो अक्सिजनको माथि र इलेक्ट्रोन पठाइसकेपछि डबल बोन्ड बन्ने भयो यो डबल बोन्ड हामीले यसरी बनाएको म रात ब्ल्याक डट पेन नै युज गर्छु यहाँ यो डबल बोन्ड यहाँ यसरी बन्ने भयो र यहाँ चाहिँ ओएच हुने भयो पहिला दुईवटा लोन पेयर थियो एउटा लोन पेयर त अलरेडी छ अनि एउटा दुईवटा लोन पेयरमध्ये एउटा लोन पेयर त बन्डिङमा गयो एउटा लोन पेयर रिमेनिङ छ त्यो रिमेनिङ लोन पेयर मैले लेखेँ ले र इलेक्ट्रोन लस गरेर इलेक्ट्रोन अरूलाई दिएर बोन्डिङमा गएको त्यसैले यसको माथि प्लस चार्ज एपियर भएको छ र यो बोन्ड यसरी सिफ्ट भयो जतातिर बोन्ड सिफ्ट हुन्छ उतातिर माइनस साइन र जताबाट सिफ्ट भएको छ उतातिर प्लस साइन अब यो डबल बोन्ड यसरी सिफ्ट भयो यतातिर चाहिँ के हुन्छ त प्लस चार्ज एपियर हुन्छ होइन सरी माइनस चार्ज एपियर हुन्छ किन जतातिर हुन्छ त्यहाँ चाहिँ के हुन्छ त माइनस चार्ज एपियर हुन्छ र एउटा माइनस चार्ज एपियर हुँदाखेरि त्यसको क्रसपन्डिङ हामीले दुईवटा इलेक्ट्रोन लेख्छौँ ठिक छ यो बुझ्दै हुनुहुन्छ अब यहाँ चाहिँ के भयो यहाँ चाहिँ के भयो यहाँ माइनस चार्ज एपियर भएको छ यसरी माइनस चार्ज एपियर भइसकेपछि अब यहाँनिर बोन्ड थियो यहाँनिर बोन्ड थियो अब यो बोन्डलाई नि भाँच्नु पऱ्यो यो बोन्डलाई नै भाँचेर यहाँ जानु पर्यो बुझ्दै हुनुहुन्छ नि अब अर्को डायग्राम यहाँ माथि ओएच हुने नै भयो यहाँ लोन पेयर छ यहाँ प्लस चार्ज छ यो प्लस चार्ज अक्सिजन माथि छ अब हेर्नुहोस् यो जुन यो जुन यहाँ इलेक्ट्रोन छ यो इलेक्ट्रोन चाहिँ यो बोन्ड बनाउन चाहिँ यता डबल बोन्ड बनाउन चाहिँ काम दिन्छ सो यहाँ चाहिँ डबल बोन्ड बन्ने भयो फेरि र यो इलेक्ट्रोन भाँचेर यहाँ चाहिँ नेगेटिभ चार्ज पेयर हुने भयो यहाँ फेरि नेगेटिभ चार्ज पेयर हुने भयो अब यहाँ अलरेडी बोन्ड छ अब यो नेगेटिभ चार्जले फेरि के गर्छ बोन्ड बनाउन खोज्छ यो पोजिसनमा र त्यसको लागि यो बोन्डलाई नै के हुनुपऱ्यो ब्रेक हुनुपऱ्यो अब यहाँ नै बोन्ड बनिसक्यो नेगेटिभ चार्जको कारणले यो पोइन्टमा नि बोन्ड बनिसक्यो अब यो बोन्ड यहाँ जाँदा ब्रेक हुँदा यसरी भयो एउटा यहाँ तपाईँको ओएच छँदैछ लोन पेयर अनि एउटा प्लस चार्ज छँदैछ चा। अब यो यो नेगेटिभ चार्ज नि यहाँ बोन्ड बनाउन खोज्छ अब यहाँ बोन्ड बनाउन खोजिसकेपछि यो बोन्डलाई फेरि के हुनुपर्छ सिफ्ट ब्याक हुनु पऱ्यो ठिक छ यहाँ बोन्ड बनिसकेका छ यहाँ बोन्ड बनिसकेका छ यहाँ पनि बोन्ड बनिसक्यो अब कार्बनले चारवटा भन्दा बढी बोन्ड बनाउन सक्दैन एउटा बोन्ड त अलरेडी यहाँ हाइड्रोजनसँग अलरेडी बनाएको छ नि एउटा बोन्ड त हाइड्रोजनसँग छँदैछ यहाँ हेर्नुहोस् त एक दुई तिन चार पाँच पाँचवटा बोन्ड कार्बनले बनाउन सक्दैन त्यसको भुरी नै फुट्छ किन किनकि कार्बन एउटा टेट्रा भ्यालेन्ट कम्पाउन्ड हो सो त्यसको त्यसले म्याक्सिमम् चारवटा बोन्ड बनाउन सक्छ पाँचवटा बोन्ड बनाउन सक्दैन त्यसको अरबाइटलमा नि अरू ठाउँ हुँदैन ठिक छ अब यो बोन्ड माथितिर सिफ्ट भइसकेपछि अब फेरि यो बोन्ड सिफ्ट भइसकेपछि फेरि एउटा नेगेटिभ चार्ज यहाँ एपियर हुन्छ यो बोन्ड सिफ्ट भइसकेपछि यहाँ नेगेटिभ चार्ज एपियर हुन्छ र प्लस माइनस मिलेर के भइदिन्छ त न्युट्रल भइदिन्छ त पहिला जस्तै केस भइदियो यहाँ चाहिँ ओएच ग्रुप यसरी एट्याच छ प्लस माइनस मिलेर न्युट्रल भइदियो र यहाँ चाहिँ हाम्रो के छ त लोन पेयर दुईवटा लोन पेयर छ यो चाहिँ हाम्रो फिनोलको के भयो त रेजुनेटिङ स्ट्रक्चर भयो यो चाहिँ हाम्रो फिनोलको रेजुनेटिङ स्ट्रक्चर फिनोलको रेजोनेटिङ स्ट्रेक्चर त्यहाँ फिगरमा म लेख दिन सक्छु रेजोनेटिङ स्ट्रक्चर्स अफ फिनोल रेजोनेटिङ स्ट्रक्चर्स रेजोनेटिङ स्ट्रेक्चर्स अफ के भइदियो त फिनोल भइदियो ठिक छ अब यसको डायग्राम बनाएर हेरौँ यहाँ के भएको छ त कसरी यो ओर्थोपारा डाइरेक्टर भयो यो हाम्रो फिनोल भयो यो मेरो बेन्जिन रिङ भयो र यहाँ चाहिँ ओएच भयो यो दुइटैमा हेर्नु न डबल बोन्डको पोजिसन सिफ्ट भएको छ नि पहिला यहाँ थियो त्यसपछि सिफ्ट भएर यहाँ गएछ पहिला यहाँ थियो सिफ्ट भएर यहाँ गएछ पहिला यहाँ थियो सिफ्ट भएर यहाँ आएछ चा। बुझ्दै हुनुहुन्छ नि यो कुराहरू ठिक छ चा? अब चाहिँ हेर्नुहोस् यहाँ के भयो कुन कुन पोजिसनमा नेगेटिभ चार्ज एपेयर भएको छ त यसको रेस्पेक्टमा यदि ओएचलाई तपाईँले यसको यसको रेस्पेक्टमा हेर्नु भने ओएचको रेस्पेक्टमा यो पोजिसन इज के ओर्थो यो पोजिसन इज के मेटा एन्ड यो पोजिसन के पारा त्यही अनुसार यता नि ओर्थो मेटा पारा जान्छ त्यो यो डायग्राम हेरेर कुन कुन ठाउँमा नेगेटिभ चार्ज एपेर भएको छ भन्नु त एकचोटि ओर्थो पोजिसनमा नि निगेटिभ चार्ज एपेर भएको छ यता पनि नेगेटिभ चार्ज एपेर भएको छ र पारा पोजिसनमा पनि नेगेटिभ चार्ज एपेर भएको छ अब इलेक्ट्रोफाइललाई यदि एट्याक गर्नुपऱ्यो भने मानौँ यो मेरो इलेक्ट्रोफाइल हो यो इलेक्ट्रोफाइललाई यदि एट्याक गर्नु पऱ्यो भने यो इलेक्ट्रोफाइल हो इलेक्ट्रोफाइलले यदि एट्याक गर्नुभयो इलेक्ट्रोफाइल आर इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस अब यो त्यो ठाउँमा मात्रै एट्याक गर्छ था, जुन ठाउँमा चाहिँ था, इलेक्ट्रोन क्लाउड इलेक्ट्रोन कन्सन्ट्रेसन बढी छ अथवा जुन ठाउँमा इलेक्ट्रोन बढी छ त्यो ठाउँमा एट्याक गर्छ अब यहाँ यहाँहरू यो डेल माइनस भनेको के हो यहाँ पा यहाँ नेगेटिभ चार्ज सो गर्नुको मतलब यो सेन्टरमा चाहिँ इलेक्ट्रोनिक क्लाउड अलिकति बढी छ भन्न खोज्या हो ठिक छ त यो चाहिँ कहाँ गएर एट्याक गर्छ त यहाँनि एट्याक गर्न सक्छ यहाँनिट्याक गर्न सक्छ र यहाँ नि एट्याक गर्न सक्छ त कुन कुन पोजिसनमा ओर्थो र पारा पोजिसनमा एट्याक गर्दैछ त्यसैले हामी के भन्छौँ यदि बेन्जिन रिङमाथि यदि ओएच ग्रुप लाउनु भयो भने अथवा इन केस अफ फिनोलमा हेर्नुहुन्छ भने फिनोल चाहिँ के हुन्छ त ओर्थो पारा डाइरेक्टर्स हुन्छ यो इन्कमिङ इलेक्ट्रोफाइललाई ओर्थो र पारा पोजिसन्समा एट्याक भने गर भनेर डाइरेक्ट गर्छ किनकि ओर्थो र पारा पोजिसन्समा के छ त इलेक्ट्रोनिक डेन्सिटी बढी छ सो so यसरी हामी लेख्न सक्छौँ यो इक्जाम्पलबाट चाहिँ हामी के सो गर्न सक्छौँ त यो क्वेसन्सको हाम्रो काम चाहिँ भयो ओर्थो यो रेजुनेटिङ स्ट्रक्चर बनाउन भनेको थियो जुन हामीले बनाइसक्यौँ यो नाइट्रो नाइट्रोबेन्जिनको केसमा मेटा डाइरेक्टर हुन्छ र फिनोलको केसमा चाहिँ यो के हुन्छ त ओर्थो र पारा डाइरेक्टर हुन्छ ठिक छ अब हामी नेक्स्ट क्वेसन हेर्छौँ यो चाहिँ हाम्रो क्वेसन नम्बर कति थियो यो चाहिँ क्वेसन नम्बर सिक्सटिन थियो अब हामी क्वेसन नम्बर सेभेन्टिन हेर्छौँ अब हामी क्वेसन नम्बर सेभेन्टिन हेर्छौँ त कोइसन नम्बर सेभेन्टिन फेरि रिपिटेडै कोइसन छ सबै वाट हेपेन्स वेन भनेर सोध्या छ वाट हेपेन्स वेन वाट हेपेन्स वेन एक नम्बरमा सोध्या छ Sodium benzoate is heated with soda lime. Answer Thasa Savile. Sodium sodium benzoate sodium benzoate is heated with. लाए, सोडा लाइम अब सोडियम बेन्जुएटलाई सोडा लाइमसँग हिट गर्नुभयो भने के हुन्छ बेन्जिन बन्छ सबैलाई थाहा छ यो कुरा पहिला सोडियम बेन्जुएट बनाउनुहोस् सोडियम बेन्जुएट कसरी बनाउने बेन्जिन रिङमाथि सिओओएनए ग्रुप लगाइदिनुहोस् र यसलाई चाहिँ एनएओएच र इन प्रिजेन्स अफ सिएओ क्याल्सियम अक्साइड हिट गर्नुहोस् के भन्छ तपाईँको बेन्जिन बन्छ र बाई प्रोडक्ट के बन्छ सोडियम कार्बोनेट र एउटा पानी पनि बन्छ त हो यो जुन मैले रिएजेन्ट युज गरेँ यो रिएजेन्ट यसको नाम के हो यसको नाम हो सोडा लाइम द फर्स्ट सिद्धि फिनोल इज हिटेड विथ जिङ्क डस्ट सेकेन्डमा भन्दैछ वाट एप एन्ड स्वेन वै सेकेन्ड पार्टमा भन्दैछु त सोडियम बेन्जोएटलाई सोडा लाइमसँग हिट गर्नुभयो भने के भन्छ त बेन्जिन भन्छ यसरी लेखिदिनु होला सो वेन बी हिट सोडियम बेन्जोइट विथ सोडा लाइम अनि यसको चाहिँ यो नाम के भयो यसको नाम भयो सोडियम बेन्जोइट यसको नाम भयो सोडियम बेन्जोइट सोडियम बेन्जुएटलाई सोडालाइमसँग हिट गर्नुभयो भने बेन्जिन बन्छ चा, यो चाहिँ लेखिदिनु पऱ्यो मेजर प्रडक्ट लेखिदिनु पऱ्यो अब सेकेन्डमा सोध्दैछ फिनोल इज हिटेड विथ जिङ्क डस्ट एउटा यो रिएक्सन्सहरू सबै मैले गराइसकेँ है पहिलाको भिडियोहरूमा फिनोल इज हिटेड विथ जिङ्क डस्ट जिङ्क डस्टको प्रिजेन्समा यदि फिनोललाई हिट गर्नुभयो भने के भन्छ भन्नुहोस् त लाई म हिट को फिनोलको लाई फिनोल को भेपर लाई जब जिंक डस्ट मा पास फिनोल को भेपर लाई जब जिंक डस्ट मा पास गर्नुहुन्छ र तलबाट हिट नै गर्नु पऱ्यो के भन्छ त बेन्जिन भन्छ के भन्छ बेन्जिन भन्छ र यहाँ चाहिँ के भन्छ त जिङ्क अक्साइड भन्छ यो हाम्रो के बन्यो बेन्जिन बन्यो सो फिनोललाई जब जिङ्क डस्टसँग हामी हिट गर्छौँ बेन्जिन भन्छ बन्छ भनेर यसरी तपाईँ लेख्न सक्नुहुन्छ यो कोइसन चाहिँ टु थाउजन्ड सेभेन्टीमा सोध्याएको थियो यो जुन हाम्रो क्वेसन सोध्या छ यो टु जिरो सेभेन्टीमा ग्रुप सी पेपरमा सोधेको थियो यो कोइसन क्वेसन नम्बर सेभेन्टिन अब हामी क्वेसन नम्बर एटिन हेर्छौँ क्वेसन नम्बर एटिन छ यसमा नि छ वाट हेपेन्स वेन वाट वाट हेपेन्स वेन एक नम्बरमा सोध्या छ बेन्जिन इज हिटेड विथ एसेटिक एन हाइड्राइट इन प्रिजेन्स अफ एनसिएल थ्री बेन्जिन इज हिटेड Benzene is heated with acetic anhydride in in presence of anhydrous AlCl three. बेन्जिनलाई यदि तपाईँ एसेटिक एन्ड हाइड्राइडसँग रियाक्सन गर्नुहुन्छ भने एएल एन्ड हाइड्रस एएल थ्रीको प्रिजेन्समा के बन्छ त एसिटोफिनोन एसिटोफिनोन बन्छ यो रियाक्सन मैले तपाईँहरूलाई गराइसकेँ हो भिडियोमा हेर्नु हेर्नुहोला योभन्दा पहिलाको पाठहरूमा पहिला बेन्जिन बनाउनुहोस् यो मैले बेन्जिन बनाएँ त्यसपछि एसेटिक एनहाइड्राइड हाइड्राइड बनाउँछु एसिटिक एन्ड कसरी बनाउने दुईवटा एसेटिक एसिडको एसेट मोलिकुललाई फ्युज गर्ने त्यहाँबाट एउटा वाटरको मोलिकुल सिक्ने अनि कम्बाइन गरिदिने अनि हाम्रो एसेटिक एनहाइड्राइट बन्छ कसरी बन्छ मैले भिडियोमा देखाएको थिएँ एकचोटि पढ्नु होला त्यहाँ गएर तर यहाँ त्यति कुराहरू त्यति डिटेलमा चाहिँदैन सबै तपाईँहरूलाई थाहा नै छ सिएस थ्री सिओ अनि ओ यो जुन हाम्रो ग्रुप हो यसलाई नै हामी के भन्छौँ एसेटिक एसेटिक एन ड्राइड भन्छौँ यसलाई हामी एसिटिक एन्ड हाइड्राइड भन्छौँ अब यसलाई यो रियाक्सन हामी के को प्रिजेन्समा गर्दैछौँ एन हाइड्रस एएलसिएल थ्रीको प्रिजेन्समा गर्दैछौँ अब यस्तो भयो भने हाम्रो के हुन्छ बेन्जिन बेन्जिनियरिङमाथि एसाइल ग्रुपको एडिसन हुन्छ यो फ्रेडल क्राफ्ट यो कुन रियाक्सनको मेकानिजम हो यो फ्रेडल क्राफ्ट एसाइलेसन हो यो फ्रेडल क्राफ्ट एसाइलेसन रियाक्सनको मेकानिजम हो फेडरल क्राफ्ट एसाइलेसन रियाक्सनको मेकानिजम हो यो सबै फेडल क्राफ्ट एसाइलेसन रिएक्सनको मेकानिजम हो फेडल क्राफ्ट ठिक छ अब यहाँ तपाईँ इथर नै लिन सक्नुहुन्छ एकछिन यहाँ तपाईँ इथर नै लिन सक्नु यहाँ तपाईँ इथरले लिन सक्नुहुन्छ र यसलाई हिट गरिसकेपछि के हुन्छ त यो ग्रुप एट्याच भइदिन्छ गएर यो जुन हाम्रो ग्रुप छ यो ग्रुप सिओसिएस थ्री यो चाहिँ कहाँ गएर एट्याच भइदिन्छ यहाँ अनि यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ त्यो हाइड्रोजन यो पार्टसँग एट्याच भएर त्यो हाइड्रोजन यति पार्टसँग एट्याच भएर यति पार्टसँग एट्याच भएर एसिटिक एसिड बनाउँछ र यो ग्रुप चाहिँ यतापट्टि एड हुन्छ मैले तपाईँले भनिदिइसकेँ ठिक छ अब बनाउनुहोस् त रिजल्ट कस्तो बन्ने भयो यहाँ चाहिँ मेरो बेन्जिन भयो बेन्जिनको माथि को आउने भयो त सिओसिएच थ्री ग्रुप आउने भयो यो चाहिँ सिओसिएच थ्री ग्रुप आउने भयो र यहाँबाट जुन हाइड्रोजन निस्किएको थियो पहिला एच प्लसको फर्ममा यहाँबाट हाइड्रोजन निस्किन्छ त्यो एच प्लस चाहिँ योसँग रियाक्सन गरेर यहाँ त माइनस किनकि यो त हाम्रो यस्तो खालको कार्बोकेटाइन हो सिएच थ्री सिओओओ यो त प्लस चार्ज कार्बो यो कार्बोकेटाइन हुन्छ कार्बोकेटाइन मतलब पोजिटिभ चार्ज एपियर हुन्छ यसको मतलब यो इलेक्ट्रोन यहाँ त नेगेटिभ चार्ज हुन्छ सो so एच प्लस यहाँ गएर के बनाउँछ त एसएटिक एसिड बनाउँछ सिएच थ्री डबल बोन्ड ओएच यो चाहिँ हाम्रो के भन्यो एसएटिक एसिड भन्यो यो सबै बाई प्रोडक्ट हो है यो नलेखे नि हुन्छ र यो जुन हाम्रो बनाएको छ यसलाई हामी मिथाइल फिनाइल किटोन भन्न सक्छौँ यो ग्रुपको नाम के हो मिथाइल फिनाइल किटोन र कमन नेम यसको के हो त एसिटो एसिटो फिनोन यसको कमन नेम के हो एसिटोफिनोन So, यो चा? यो यो सो यो रिएक्सन याद गर्नु गर्नुपऱ्यो म यो दिन्छु कन्फ्युजन होला भनेर पछि दिन्छु म ठिक छ यो चाहिँ हाम्रो क्वेसन नम्बर एटिन थियो अब हामी यो चाहिँ टु थाउजन्ड सेभेन्टीमा सोध्याएको छ यो कोइसन यो क्वेसन यो कोइसन टु थाउजन्ड टु थाउजन्ड सेभेन्टीमा ग्रुप डीमा सोध्याएको छु ठिक छ अब हामी क्वेसन नम्बर एटिन हेर्छौँ क्वेसन नम्बर एटिन अब क्वेसन नम्बर एटिनमा चाहिँ के भन्दैछ भने राइट एन्ड इक्जाम्पल अफ फ्रेडल क्राफ्ट एसाइलेसन रिएक्शन इक्जाम्पल लेख भन्दैछ राइट एन्ड राइट एन्ड इक्जाम्पल अफ फ्रेडल क्राफ्ट एसआइ लेसन इक्जाम्पल लेख भन्दैछ यो क्वेसन टु थाउजन्ड फिफ्टी सेभेनमा नि सोध्या छ टु थाउजन्ड सिक्सटीमा नि सोध्या छ टु थाउजन्ड सिक्सटी टूमा नि सोध्या छ तिनचोटि सोध्या छ यो कोइसन फेडरल क्राफ्ट एसआई तिनचोटि सोध्या छ अब कसरी गर्ने अब फेडरल क्राफ्ट एसआइलेसन भन्या छ भने हामी बेन्जिन रिङको माथि एसआइल ग्रुपको एडिसन गर्नु पर्यो एसआइल ग्रुप भनेको यस्तो ग्रुपको हामीले एडि एडि एड एडिसन गर्नुपर्ने हुन्छ ठिक छ बेन्जिन रिङमाथि यस्तो ग्रुप हामी एडिसन गर्नुपर्ने हुन्छ त ठिकै छ बेन्जिन रिङ लिनुहोस् पहिला यो हाम्रो बेन्जिन रिङ भयो अब बेन्जिन रिङमा यो ग्रुप आर आरको ठाउँमा म मिथाइल ग्रुप लिइहाल्छु त अल्काइल ग्रुप नै मिथाइल इथाइल जेनी नि लिन सक्नुहुन्छ मैले सिएस थ्री लिएँ सी डबल बोन्ड ओ लिए अनि यहाँ चाहिँ सिएल लिए ठिक छ अनि यसलाई चाहिँ म केसँग रिएजेन्ट हाम्रो त्यही हो एनहाइड्रस एएलसिएल थ्री अल्मुनियम ट्राई नि भन्न सक्नुहुन्छ अथवा अल्मुनियम क्लोराइड भनौँ एएलसिएल थ्री अब हिट गर्नुपऱ्यो इथरको प्रिजेन्समा इथर, इथर लेख्न नि सक्नुहुन्छ नलेख्दा नि भयो अब यसरी गर्दा चाहिँ के हुन्छ त यो ग्रुप जुन छ यसको नाम के भयो सीएस थ्री इसको नाम से नाम भो भन्न इसको नाम के इसको नाम भो इथेनाइल क्लोराइड इथेनोइल क्लोराइड इसको नाम भो इथेनाइल क्लोराइड नाम भाव राम के हमारे बेंजिन भ अब यो एड ग्रुप गरिदिइसकेपछि के हुन्छ यो पार्ट हाम्रो यहाँबाट निस्किन्छ यो पार्ट जुन छ हाम्रो यहाँबाट निस्किएर यो पार्ट यो पार्ट निस्किएर यहाँ गएर के भइदिन्छ त सफ्टिच्युट भइदिन्छ त बेन्जिन रिङमाथि यो हाम्रो बेन्जिन रिङ भयो यो बेन्जिन रिङमाथि सिओसिएस थ्री के भइदिन्छ त सफ्टिचुट भइदिन्छ र यहाँबाट त एच कनेक्टेड हुन्छ यो एच H त एच H प्लसको फर्ममा फायर हुन्छ यो एच प्लस र यहाँबाट चाहिँ सिएल माइनस मिलेर के बनाउँछ त एचसिएल बनाउँछ सो यो जुन तपाईँको प्रोडक्ट भन्यो यसको नाम के हो एसिटो फिनोन एसिटो एसिटो फिनोन भयो ठिक छ म यो मेटाइदिन्छु यो यो बुझाउनको लागि गरे हो ठिक छ यो चाहिँ क्वेसन नम्बर एटिन थियो यो चाहिँ तिनचोटि सोध्या छ यो आज अहिलेसम्म हामीले जति पनि क्वेसन गऱ्यौँ यो सबै ग्रुप एमा सोध्ने खालको क्वेसन हो र यो सबै दुई मार्क्सको क्वेसन थियो ग्रुप एमा सोध्ने र दुई मार्क्सको क्वेसन्स अब चाहिँ हामी सर्ट क्वेसन्स गर्छौँ ग्रुप बीमा सोध्ने खालको क्वेसन्स हेर्छौँ सर्ट क्वेसन्स गर्छौँ अब सर्ट क्वेसन्स यहाँ छ ग्रुप बीमा सोध्ने खालको सर्ट क्वेसन्सहरू ग्रुप बीमा ग्रुप बीमा सोध्ने खालको सर्ट क्वेसन्सहरू अब हामी हेर्न सक्छौँ अब यहाँ चाहिँ के भन्दैछ भने सरी यो अठार अठार मैले दुईचोटि लेखेको छु यो उन्नाइस लेखिदिउँ त्यहाँ नाइन लेखिदिउँ यो उन्नाइस भयो अनि यो चाहिँ हाम्रो क्वेसन नम्बर ट्वेन्टी भयो अब यो ग्रुप बीको क्वेसन एकचोटि सोध्या छ त्रिपन्न सालमा राइट सर्ट नोट अन फेडरल क्राफ्ट रिएक्सन राइट सर्ट नोट्स अन फ्रेडरल क्राफ्ट रिएक्सन फेडल क्राफ्ट रिएक्सनमा सर्ट नोट लेख्नुहोस् भनेर यो क्वेसन टु थाउजन्ड फिफ्टी थ्रीमा सोधेको थियो अब मैले यो फेडरल क्राफ्ट रिएक्सन एक्सप्लेन गरिसकेको छु यो फ्रेडल क्राफ्ट रिएक्सन दुई किसिमको हुन्छ फ्रेडल क्राफ्ट अल्काइलेसन र अर्को भनेको फ्रेडल क्राफ्ट एसाइलेसन र फ्रेडल क्राफ्ट अल्काइलेसनमा हामी के गर्छौँ दुई किसिमको हुन्छ यसको फर्स्ट टाइप हुन्छ म सबै कुरा लेख्दिनँ तर भन्न चाहिँ भनिदिन्छु तिमीहरू किताबबाट चाहिँ त्यो कुराहरू लेख्न सक्छौ किताबमा सबै छ किन लेख्नु टाइम कन्ज्युमिङ हुन्छ तर बुझाउन चाहिँ बुझाइदिन्छु के भइरहेछ यो दुइटा हुन्छ फ्रेडल क्राफ्ट फ्रेडल क्राफ्ट अल्काइलेसन अल्काइलेसन यसमा चाहिँ हामी के गर्छौँ त बेन्जिन रिङमाथि अल्काइल को सब्टिच्युसन गर्छौँ बेन्जिन रिंग रिङमाथि अल्काइल ग्रुप को सब्टिच्युसन गर्छौँ ठीक छ सपोज यो मेरो बेन्जिन रिंग भयो यो बेन्जिन रिंग रिङमाथि हामी के गर्छौँ अल्काइल को सब्टिच्युसन गर्छौँ यसलाई हामी अल्काएल हेलाइटसँग रियाक्सन गराउँछौँ र जेनरल इक्वेसन लेखिदिन्छु पहिला एनहाइड्रस एएलसिएल थ्रीको प्रिजेन्समा इथर्नी राख्नु पऱ्यो अनि हिट गर्दाखेरि के भइदिन्छ त यो बेन्जिन रिङमाथि अल्काइल ग्रुप यसरी सब्टिच्युट भइदिन्छ र एचएक्स फर्म हुन्छ एचएक्स भनेको हालोजन एसिड हो कि यो एचसिएल एचबिआर एचआई जे नै हुनसक्छ एचएफ यसलाई हामी हालोजन एसिड भन्छौँ एलोजनको एसिड हो नि त यो यो जे नै हुनसक्छ एचसिएल हुनसक्छ एचबिआर हुन हाइड्रोक्लोरिक एसिड हाइड्रोब्रोमिक एसिड एचआई हाइड्रो आयोडिक एसिड ठिक छ यो चाहिँ हाम्रो फेडरल क्राफ्ट अल्काइलेसन हो अब यो त मैले एउटा जेनरल लेखिदिएँ अब यसको एक्जाम्पल लेख्ने हो भने बेन्जिन लिनुहोस् ल ठिक छ बेन्जिन लिनुहोस् बेन्जिन लिनुभयो अब यसमा तपाईँ आरसिएल आरआरको ठाउँमा ल सिएस थ्री लिनुहोस् आर भनेको त मिथाइल ग्रुप हो जेन लिन सकिन्छ मैले सिएच थ्री सिएल लिएँ अब यसलाई म एनहाइड्रस एन भनेको एनहाइड्रस एएलसिएल एन, एन भने एन थ्रीसँग रियाक्सन गर्न खोज्दैछु एएनएच लेखिदिन्छु एनहाइड्रस एएलसिएल थ्री इन प्रिजेन्स अफ इथर र हिट गर्न खोज्दैछु के भइदिन्छ बेन्जिन रिङमाथि यहाँ चाहिँ सिएच थ्री ग्रुप यसरी सब्सटिच्युट हुन्छ किनकि यसमा मिथायल कार्बोकेटाइन भन्छ रि यो रिएक्सन मेकानिजमहरू कसरी प्रोसिड हुन्छ त्यो सबै मैले पहिलाको भिडियोमा गरिसकेको छु त्यसैले मैले मेकानिजमहरू धेरै लेखिनँ तिमीहरू त्यहाँबाट हेर्न सक्छौ र यहाँ बेन्जिनबाट जुन हाइड्रोजन निस्किन्छ यहाँबाट त कुन एउटा हाइड्रोजन निस्किन्छ यहाँबाट हाइड्रोजन एच प्लसको फर्ममा निस्किन्छ त्यो एच प्लस र यो यहाँबाट जुन यो सिएल माइनसको फर्ममा निस्किन्छ यो दुइटै मिलेर यहाँ के बनाउँछ त एचसिएल बनाउँछ यहाँ के बनाउँछ त एचसिएल बनाउँछ र यो जुन हाम्रो कम्पाउन्ड भन्यो यसको नाम चाहिँ के हो टलिन बेन्जिन रिङमाथि अथवा मिथाइल बेन्जिन भन्न सक्छौ कि त टलिन भन्न सक्छौ ठिक छ यही रियाक्सन हाम्रो के थियो त अब तिमी ब्रोमो बेन्जिन नै बनाउन सक्छौ अब यसलाई नै तन्क अब कति मार्क्समा सोधेको छ यो रियाक्सन ठिक छ त्यही अनुसार एक दुईवटा पोइन्ट लेखेर फेडल क्लाप अल्काइलेसन तिमी लेख्न सक्छौ अब यस्तो मैले भनेको यो क्लोरिन भयो यो सिएस थ्री बिआरसँग नि गर्न सक्छौ नि त सिएस थ्री बिआर यो मिथाइल क्लोराइड थियो यो यो मिथाइल क्लोराइड थियो भने यो मिथाइल ब्रोमाइड हुन्छ ठिक छ मिथाइल मिथाइल ब्रोमाइड यो चाहिँ हाम्रो के भयो यो सिएच थ्री भनेको मिथाइल अनि बिआरको लागि हामी के युज गर्छौँ ब्रोमाइड सिएल छ भने क्लोराइड बिआर छ भने ब्रोमाइड आई छ भने आयोडाइड एफ छ भने फ्लोराइड अनि यो हाम्रो के भयो यो हाम्रो बेन्जिन भयो अनि हाम्रो रिएजेन्ट सेम छ एनहाइड्रस हाइड्रस थ्री नै युज गर्नु पऱ्यो इथरकै प्रिजेन्समा युज गर्नु पऱ्यो गर्नुभयो भने ल प्रोडक्ट भन्नु त सुई सुई यहाँ चाहिँ के जान्छ सिएच थ्री ग्रुप यसरी एट्याच भयो र यहाँ एचबिआर बन्यो ठिक छ यसरी तपाईँ बुझ्न सक्नुहुन्छ यो कुराहरूलाई होइन म आयोडो मिथेन दिन्छु मिथाइल आयोडाइड दिन्छु दस मार्क्समा यो क्वेसन सोधेको छ भने यो रिएक्सन्सहरू यस्तै यस्तै थप्दै थप्दै तिन चारवटा बनाइदिनुहोस् केही गर्नु पर्दैन अब यहाँ सिएस थ्री लिनुहोस् आइ नै लिन सक्नुहुन्छ अब किनकि एक्सको ठाउँमा जुन मैले यहाँ इक्वेसन लेखेको थिएँ यो एक्स के हो एक्स त हेलोजन हो यहाँ चाहिँ क्लोराइड ब्रोमाइड आयोडाइड जेन लिन पाइयो अब यसको नाम के भयो यसको नाम भयो आयोडोमिथेन अथवा मिथाइल आयोडाइड आयोडो मिथेन यो आइपिएससी नेम भयो कमन नेम यसलाई के भन्छौँ हामी मिथाइल मिथाइल आयोडाइड नि भन्न सक्छौँ है ठिक छ यसलाई नि सेम रिएजेन्टमा सेम रिएजेन्ट राख्नुहोस् एन हाइड्रस एएलसिएल थ्री तल इथर अनि हिट गर्नुहोस् के हुन्छ बेन्जिन रिङमाथि सिएच थ्री ग्रुपको के हुन्छ त सब्सटिच्युसन हुन्छ र यहाँ एचआई बन्छ यही हो हाम्रो फ्रेडल क्राफ्ट अल्काइलेसन बुझ्नुभयो होला अब यसको अर्को टाइप हुन्छ फ्रेडल क्राफ्ट एसाइलेसन एफआरआइडिईएल फ्रेडल क्राफ्ट लेसन अब फ्रेडल क्राफ्ट एसाइलेसनमा के हुन्छ हामीले बेन्जिन रिङमाथि एसाइल ग्रुप इन्ट्रोड्युस गर्नु पऱ्यो एसाइल ग्रुप भनेको आरसिओ ग्रुप यो ग्रुप जुन छ नि यसलाई हामी एसाइल ग्रुप भन्छौँ यो जुन हाम्रो ग्रुप छ यसको नाम के हो एसाइल ग्रुप अनि रिएजेन्टहरू त्यही लेबिसएसी डाल्नुपर्ने हुन्छ एएलसिएल थ्री युज गर्दा भयो यसलाई चाहिँ हामी फ्रेडल क्राफ्ट एसाइलेसन भन्छौँ अथवा ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो भने इन्ट्रोडक्सन अफ एन्ड

अब यही यसलाई मिलाएर लेख्न सक्छ द इन्ट्रोडक्सन अफ आर्स ग्रुप टु द बेन्जिन रिङ इज कल्ड एसाइलेसन इज कल्ड फेडर क्राफ्ट एसाइलेसन अब यो रियाक्सन कसरी हुन्छ हाम्रो एसाइल ग्रुप एट्याच गर्नुपऱ्यो बेन्जिन रिङमा ठिक छ नि मानौँ यो मैले एउटा बेन्जिन रिङ लिएँ यो मैले बेन्जिन रिङ लिएँ अनि यसलाई चाहिँ म कोसँग रियाक्सन गराउँछु त सिएच थ्री सिओओ सब सिएलसँग रिएक्शन गराउँछु अरु सबै छ सेम एन हाइड्रस को थ्रीको प्रिजेन्समा रियाक्सन गराउँछु यहाँ के हुन्छ यो ग्रुप जुन छ यो एसआइल ग्रुप आरसिओ यो मिथाइल भनेको यो मिथाइल यो मिथाइल ग्रुप हो नि त यो सिएस थ्री जुन हो यो त मिथाइल ग्रुप हो यो मिथाइल ग्रुप हो यी सबैले हामी के भन्छौँ त आर भन्छौँ त आरसिओ नै हो यो मैले यो जेनरलमा लेखिदिएको छु त सिएच थ्री सिओ होइन अर्कै भयो भनेर नसोच्नु यो सिएच थ्री सिओ भनेको पनि एसआइल ग्रुप नै हो एसआइल त एउटा जेनरल भयो सबैको लागि अब यो ग्रुप कहाँ गएर एट्याच हुन्छ यहाँ एट्याच हुन्छ र यहाँबाट एच प्लस निस्किन्छ त्यो एच प्लस यो यहाँबाट सिएल माइनस आउँछ यहाँबाट के आउँछ सिएल माइनस आउँछ त्यो सिएल माइनस र यहाँबाट के आउँछ एच प्लस आउँछ यो दुइटै मिलेर के भन्छ एचसिएल भन्छ त्यहाँ लेख्न सक्नुहुन्छ प्रडक्टहरू प्रोडक्टहरू लेख्न सक्नुहुन्छ या बेन्जिन रिङमाथि के हुन्छ त यो बेन्जिन रिङमाथि सिओ सिओसिएच थ्रीको सब्स्टिट्युसन हुन्छ र बाई प्रडक्ट के भन्छ त एचसिएल भन्छ ठिक छ यही चाहिँ मेरो के थियो त फ्रेडरल क्राफ्ट एसाइलेसनको इक्जाम्पल थियो अनि यो मेट्नुपर्ने कुराहरू म मेटिदिन्छु यसलाई मेट्न सकिन्छ ठिक छ ट्न सकिन्छ बुझ्नु भयो अनि यो जुन हाम्रो कम्पाउन्ड भन्यो यो कम्पाउन्डको नाम के हो त एसिटो फिनोन यो कम्पाउन्डको नाम के हो एसिटो फिनोन अथवा यसलाई मिथाइल मिथाइल फिनाइल किटोन नि भन्न सक्नुहुन्छ ठिक छ यति रियाक्सन यसको अब धेरै मार्क्समा लेख्या छ भने एउटा रि धेरै मार्क्समा यो क्वेसन सोध्या छ भने एउटा रियाक्सन अझै लेख्न सक्छौ केही छैन यो रियाक्सन मैले अगाडि गराइसकेको छु धेरैचोटि गराइरहेछु सो द्याट तिमीहरूलाई याद होस् सिएस थ्री डबल बोन्ड फेरि यहाँ ओ छ फेरि सिडबल बोन्ड सिएस थ्री यसलाई हामी भन्छौँ एसिड एन्ड हाइड्राइट योभन्दा अगाडि यसको नाम हामीले के भनेको थियौँ भन त एसेटिक एन्ड हाइड्राइट भन्छौँ यो एसेटिक एसिडको एन्ड हाइड्राइट हो यसलाई एसेटिक एन्ड हाइड्राइट अथवा एसिड एन्ड्राइड नै भन्न सकिन्छ ल एसेटिक एन्ड हाइड्राइट नै म लेखिदिन्छु एसेटिक यसलाई एसिड एन्ड हाइड्राइट नै भन्छ कुनै कुनै बुकमा किनकि एसेटिक एसिड त एसिड नै हो त्यसैले एसेटिक एन्डहाइड्राइट ठिक छ अब यसलाई रिएजेन्टहरू सबै सेम राख्नु पऱ्यो रिएजेन्ट हाम्रो के हो एनहाइड्रस हाइड्रस एएलसिएल थ्री इथरको प्रिजेन्समा हिट गर्नु पऱ्यो के हुन्छ कुन ग्रुप कहाँबाट छुट्छ भन्नुहोस् त यो ग्रुप यो ग्रुप यहाँबाट निस्किन्छ यहाँ गएर एट्याच हुन्छ ठिक छ अनि हाम्रो प्रोडक्ट के बन्छ त म यहाँ लेखिदिन्छु प्रोडक्ट बेन्जिन रिङमाथि यो ग्रुपको सिओ सिएच थ्री सब्सटिट्युसन भयो यो मेरो बेन्जिन रिङ हो प्लस यहाँबाट जुन एच प्लस निस्किएको हुन्छ पहिला यहाँबाट त एच प्लस ननिस्किकन त यो ग्रुप त एड यहाँ सब्सटिट्युट हुन सक्दैन पहिला एच प्लस निस्किन्छ यो एच प्लस यो ग्रुपसँग रियाक्सन गरेर के बनाउँछ त एसेटिक एसिड बनाउँछ त्यहाँ बाई प्रोडक्ट के भन्छ त सिएच थ्री सिओएच यो जुन भन्यो यसको नाम हो एसिटोफिनोन एसिटो एसिटोफिनोन यसको नाम के भयो म फेरि लेखिदिन्छु यसको नाम हो एसिटो एसिटोफिनोन र यो के हो हाम्रो यो हाम्रो एसिटिक एसिड एसिटिक एसिड भयो ठिक छ यति रियाक्सनहरू तपाईँ घोक्न सक्नुहुन्छ म मेटाइदिएँ ठीक छ अब लङ क्वेसनमा नि सोध्या छ है यो ग्रुप सीमा ग्रुप सीमा पनि एक दुईचोटि यहाँबाट चाहिँ यो च्याप्टरबाट चाहिँ क्वेसन आएको छ ग्रुप सीमा पनि यो च्याप्टरबाट चाहिँ क्वेसन्सहरू आएको छ त कोइसन नम्बर ट्वेन्टी वानमा हेर्नुहोस् के भनेको छ फ्रेडल क्राफ्ट अल्काइलेसनको बारेमा लेख फ्रेडल फ्रेडल क्राफ्ट अल काइ लेसनको बारेमा लेख धेर कतिचोटि सोधेको छ त इम्पोर्टेन्ट छ मैले माथि गराइसकेँ यहाँ हेर फेडरल क्राफ्ट अल्काइ मैले यत्रो गराइसकेँ अलिअलि थ्योरी लेख्नु अनि रिएक्सन्सहरू लेखिदिनु तिन चारवटा उस्तै उस्तै खालको सकिन्छ अनि यो कोइसन चाहिँ सप्लिमेन्ट्री टु थाउजन्ड सिक्सटी नाइनमा सोध्या छ सप्लिमेन्ट्री टु थाउजन्ड सिक्सटी नाइनमा सोध्या छ त्यसपछि कोइसन नम्बर ट्वेन्टी टूमा हेरौँ यो मैले गराइनँ है अलरेडी माथि मैले गराइसकेको छु एउटै कुरा कतिचोटि गराउनुपर्ने गराइन यहाँ हेर न फेडरल क्राफ्ट अल्काइलेसन मैले यति गराइसकेको छु माथि यहाँबाट तिमी पढ्न सक्छौ आइडिया लिन सक्छौ बुझ्न सक्छौ अब क्वेसन नम्बर टू गिभ इक्जाम्पल्स अफ गिभ गिभ इक्जाम्पल्स अफ फेडरल क्राफ्ट अल्काइलेसन ल फेडरल क्राफ्टको अल्काइलेसनको इक्जाम्पल सोध्दैछ दिन सक्नुहुन्छ नि मजाले मैले तिन चारवटा इक्जाम्पल लेखिदिएको छु माथि मजाले तपाईँ अरू नै थपेर लेख्न सक्नुहुन्छ त्यही ट्रिक हो फेडरल क्राफ्ट अल्काइलेसनको इक्जाम्पल दिनुहोस् भनेर कोइसनले सोधिरहेछ यो कोइसन पनि टु थाउजन्ड सिक्सटी नाइन सेट एमा सोध्या छ यो नि गर्न सकिन्छ मैले गराइन फेरि हेर्नुहोस् न फेरि सोध्याएको छ यो फेडरल क्राफ्टबाटै सोध्या छ धेरैचोटि सोध्या छ

with विथ crafts reaction रिएक्स गर्न सक्नुहुन्छ इक्जाम्पलहरू दिन सक्नुहुन्छ यो दुई हजार छप्पन्न सालमा सोध्या सो यी so, सबै क्वेसनहरू मैले गराइसकेँ माथि त्यसैले मैले गराइनँ कुन कुन सालमा सोध्याएको छ कति इम्पोर्टेन्ट छ त्यसको लागि मैले मात्रै यो लेखिदिएँ हो सो so, यो यो च्याप्टरको क्वेसन्सहरू यति नै छ इम्पोर्टेन्ट क्वेसन्सहरू र यहाँबाट सोध्यो भने नि यसलाई नै घुमाएफ फिराएर यताउता पारेर सोध्न सक्छ त्यसैले राम्ररी पढ्नु होला र यो च्याप्टर यहीँ सिधिन्छ र मैले पढाएको यी कुराहरूलाई घोक्नु होला यही कुराहरू नै इक्जाममा आउने हो र नोट बनाउँदै गर्नु होला र पढ्दै पर जानु पर्यो यसपछि चाहिँ हामी हेलो हेलो अल्केन्स एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्छौँ र त्यसको क्वेसन्सहरू नै डिटेलमा गर्छौँ यति भन्दै हस् धन्यवाद जय नेपाल